नमस्कार, ज्योतिषाचार्य च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। आज पनि म इष्टकाल साधन अर्थात् नाम जुराउने प्रक्रियाको अर्को उदाहरण लिएर उपस्थित भएको छु। विशेष गरी एउटै जन्म समयलाई आधार मानेर सम्पूर्ण चिना निर्माण गर्ने प्रक्रिया अन्तर्गत आज मैले विक्रम सम्वत 2077 साल जेठ 2 गतेको बिहान 10:15 को इष्टकालको अर्थात् इष्ट समयको इष्टकाल भयात भवोगका साथसाथै नाम जुराउने प्रक्रियालाई लिएर उपस्थित भएको छु। यो किन पनि महत्त्वपूर्ण छ भने मैले अन्य जति पनि ग्रह स्पष्टका, चन्द्र स्पष्टका, लग्न स्पष्टका जति पनि उदाहरणहरू प्रस्तुत गरिरहेको छु, यही जन्म समयलाई आधार मानिएको छ। आरम्भ गरौँ नाम जुराउने विधि, प्रक्रिया र उदाहरण। नक्षत्रका आधारमा नाम निर्धारण गर्ने विधि र प्रक्रिया मैले यसभन्दा पहिलेको प्रस्तुतिमा पनि बताइसकेर छु। यो किन पनि विशेष छ र थप गर्नुपर्ने छ भने यसमा मैले एउटै समय अर्थात् एउटै समयबाट सम्पूर्ण ग्रहहरूको ग्रह स्पष्टीकरण, इष्टकाल लगायतका कार्यहरू गरिरहेछु। योभन्दा पहिले गरिएको अर्कै समयमा भएको कारणले गर्दाखेरि यो एउटै समयको गर्दाखेरि सजिलो होला, सहज होला भन्ने उद्देश्यले यो नक्षत्रका आधारबाट इष्टकाल नाम निकाल्ने प्रक्रियालाई थप उदाहरण पनि हुने भएको कारणले गर्दाखेरि पनि यहाँ प्रस्तुत गरिरहेछु र म आज छोटकरी रूपमा यो प्रस्तुति आज बताउने छु। सर्वप्रथम इष्टकाल साधनबाट हामी आरम्भ गरौँ। इष्टकाल भनेको सूर्योदयदेखि जन्मकालसम्मको समय अन्तर हो र यसको निकाल्ने प्रक्रिया चाहिँ यदि हामीले जन्म समय दिउँसोको 1 बजेपछि हामीले 13 भन्यौँ र रातिको 12 बजेपछिबाट 24 भनेर 24, 25, 26 यसरी निर्धारण गऱ्यौँ भने हामीले त्यो जन्म समयबाट सूर्योदय घटाइदिउँ र 5 ले गुणन गरेर 2 ले भाग गऱ्यौँ भने हाम्रो इष्टकाल आउँछ। यहाँ मैले यी दिउँसो 12:59 सम्मको एउटा सूत्र, त्यसपछि दिउँसो 1 बजेदेखि राति 12:59 सम्मको अर्को सूत्र र राति 1 बजेदेखि उताको अर्को सूत्र, तीनवटा सूत्र चाहिँ यहाँ प्रस्तुत गरिरहेछु। र यसपछि सर्वप्रथम हामीले के बुझ्नु आवश्यक छ भने यी तीनवटै सूत्रको एउटै सार हो के हो भने जन्म समयबाट इष्टकाल घटाउने र 5 ले गुणन गरेर 2 ले भाग गर्ने। घटाइसकेपछि यो घन्टा मिनेट आउँछ। यो 5 ले गुणन गरेर 2 ले भाग गर्नु भनेको चाहिँ यो चाहिँ समयको अर्थात् घडीपलामा बदल्नेका लागि चाहिँ यो 5 ले गुणन गरेर 2 ले भाग गरिएको हो भनेको 2.5 को अन्तर हुन्छ। 2.5 घडी बराबर के हुन्छ 1 घन्टा हुन्छ। त्यस कारणले गर्दाखेरि यसरी यो लिएको हो। मैले सिधै उदाहरणमा जान्छु। अब 2077 साल जेठ 2 गते शुक्रबार बिहान 10:15 को जन्म समयलाई निर्धारण गरेर सम्पूर्ण यहाँ चाहिँ नामकरण भयात भवोग आदि साधन गरिएको छ र यसैका आधारमा हामीले ग्रह स्पष्ट, चन्द्रमा स्पष्ट, लग्न स्पष्ट एवं दशा विंशोत्तरी त्रिभागी दशा आदि साधन गरेर मैले सम्पूर्ण एउटा चिना नै कसरी तयार गर्ने एउटै समयका आधारबाट निर्धारण गरेकाले यो चाहिँ उदाहरणको रूपमा सहज होस् भन्नका लागि यसैबाट मैले चिना निर्माणका सम्पूर्ण प्रक्रियाहरू बताउने भएको कारणले गर्दाखेरि यो प्रस्तुति दिएको हुँ र यसमा चाहिँ 77 साल वैशाख जेठ 2 गते शुक्रबार बिहान 10:15 को यो समयमा हामीले सम्पूर्ण ग्रहहरूको साधन गरेका छौँ र गर्छौँ पनि। र अब हाम्रो 10:15 हाम्रो जन्म समय छ। सूर्योदय बिहान 5:17 मा छ र अब सूत्र अनुसार जाउँ। हाम्रो 10:15 भनेको जन्म समय, 5:17 भनेको सूर्योदय, यसमा घटाइदिउँ। हाम्रो 4 घण्टा 58 मिनट आयो। यो इष्ट घण्टा भयो। यसलाई अब हामीले घण्टालाई घडीपला बनाउनु पर्यो। घडीपला बनाउनका हामीले जतिको ततिको आधा राखेर पनि जोड्न मिल्छ। किन भन्दा 5:58, 4:58 फेरि त्यसमुनि 4:58 अनि त्यसपछि 2:58 को कति भयो भने 5 को 2
र 18 9 भनेको 29 यसरी 2 29 4 58 4 58 2 29 यसरी राखेर जोड दियौँ भने पनि हाम्रो के आउँछ भने इष्टकाल आउँछ। त्यही कुरालाई मैले यहाँ 5 ले गुणन गरेको छु। 4 58 लाई 5 ले गुणन गर्दा 20 290 भयो। यसलाई हामीले 2 ले भाग गरौँ। 20 लाई 10 चोटि गयो, यो 20 कट्यो। त्यसपछिबाट 145 आयो। 2 ले 290 भयो। 145 चोटि जाँदाखेरि 290 यो कट्यो। अब यहाँ हाम्रो 145 भयो, यो 120 भन्दा माथि भएको कारणले गर्दा यसलाई कटाइदिउँ र 60 दुना 120 2 यता यो घडीको मानमा जोडौँ। हाम्रो जोड्दाखेरि 10 2 12 घडी, यो चाहिँ 25 पला, यो हाम्रो इष्ट घडी भयो। इष्ट घडी पला हाम्रो 12 25 हुन आयो। यसपछि अन्य उदाहरण पनि मैले बताएको छु र अब यो चाहिँ दिउँसोको समयको पनि हामीले यदि इष्टकाल साधन गर्न चाह्यौँ भने हामीलाई यो त्यो मैले माथि बताएको दोस्रो सूत्र अनुसार पनि निकाल्न सकिन्छ र सिधै 2 बजेकोलाई 14, 2 को ठाउँमा 14 राख्यौँ भने 1 नम्बरको सूत्रले हाम्रो पहिलो सूत्र अनुसारै हामीले गर्न सक्छौँ। यसको बारेमा मैले पहिले बताइसकेको कारणले गर्दाखेरि आज मैले देखाएँ मात्र र म अगाडि बढ्न चाहन्छु। किन भन्दाखेरि हामीलाई एउटै समयको निर्धारण गर्न आवश्यक पर्छ। यो तेस्रो उदाहरण पनि दिएको छु मैले, तपाईहरुले यसलाई रोकेर हेर्न सक्नुहुन्छ। मैले बिस्तारो यसमा चाहिँ देखाउँदै छु र यो पनि सोही प्रक्रिया अनुसारै छ। यसमा पनि यहाँ चाहिँ 24 जोडिएको छ। 24 जोडेर 24 जोड्नु भनेको 4 3 7 हो। रातिको 27 बजे भनेर 27 बाट सूर्योदय घटाउँदाखेरि पनि यो समय आइहाल्छ। यसलाई 5 ले गुणन गरेर 2 ले भाग गर्ने, यो क्रमशः हाम्रो यही नै भयो। अब भयात भवोगको त्यस अनुसार साधन गरौँ। हाम्रो बिहान 10 बजेर 15 मिनेटको समय अनुसार 12 25 को इष्टकाललाई चाहिँ हामीले विशेष रूपमा यहाँ दृष्टिगत गरेका छौँ र भयात र भवोगको बारेमा पनि मैले व्याख्या गरिसकेको छु। र भ भनेको नक्षत्र, यात भनेको गत, नक्षत्रले कति भोग गरिसक्यो त्यो भयात हुन्छ। भोग भनेको पूर्ण भोग कति छ त्यो भवोग हुन्छ। र अब भवोग र भयात निकाल्नका लागि हामीले सूत्र र सूत्र अनुसार यहाँ चाहिँ हामीले उदाहरण गरेका छौँ। सूत्र चाहिँ के छ, जन्म नक्षत्र चाहिँ ठुलो इष्ट घडी भन्दाखेरि त्यो अवस्था हुँदाखेरि चाहिँ 60 मा गत नक्षत्र घटाएर इष्टकाल जोडिदिने, यो भयात हुन्छ। र गत नक्षत्र 60 मा गत नक्षत्रको घडीपला घटाउने र जन्म नक्षत्रको घडीपला जोड्दाखेरि भवोग हुन्छ। र यसैगरी यदि इष्ट चाहिँ ठुलो भयो, हाम्रो त्यो दिनको जन्म नक्षत्रको घडीपला भन्दा इष्ट ठुलो भयो भने चाहिँ हामीले दोस्रो सूत्र प्रयोग गर्छौँ। यसमा चाहिँ इष्ट घडीपलाबाटै त्यो दिनको नक्षत्र घडीपला घटाइदिन्छौँ, त्यो भयात हुन्छ भने त्यही कम भएको नक्षत्रको घडीपला 60 बाट घटाएर आउनेवाला आगामी नक्षत्र घडीपला जोड्छौँ, हाम्रो के हुन्छ त्यो चाहिँ भवोग हुन्छ। र त्यही आउनेवाला नक्षत्रकै आधारमा हामीले नाम राख्दछौँ। मैले चाहिँ अब यो हाम्रो क्रममा के छ भने 77 साल जेठ 2 गते शुक्रबार बिहान 10 बजेर 15 मिनेटको जन्मको यहाँ निर्धारण गरेको कारणले गर्दाखेरि हामीले बिहान 10 15 को सूर्योदय 5 17 इष्ट घडीपला 12 25 को छ। गत नक्षत्र यसमा चाहिँ कति छ, श्रवण 11 6 छ। जन्मदिन नक्षत्र चाहिँ जन्मदिनको नक्षत्र कति छ, 14 54 छ। अब हाम्रो इष्ट घडी यहाँ के छ भन्दा इष्ट घडी हाम्रो 12 25 छ, यहाँ चाहिँ 14 54 छ। त्यसकारणले गर्दाखेरि यो हाम्रो पहिलो सूत्र अनुसारै हुन्छ। अब यहाँ के स्थिति पर्यो भन्दा जन्म नक्षत्र नि ठुलो भयो इष्ट घडी भन्दा। इष्ट हाम्रो 12 छ भने जन्म नक्षत्रको घडीपला कति छ भने यहाँ 14 54 छ। यस कारणले गर्दा अब हामीले सूत्र अनुसार हेरौँ। 60 मा गत नक्षत्र घटाउने, 60 मा हाम्रो गत नक्षत्र कति छ, 11 6 छ। हामीले 11 6 श्रवण गत नक्षत्र छ। 60 मा घटायौँ, 11 6 घटाउँदाखेरि 48 54 आयो। अब इष्ट घडी जोड दिउँ, 48 54 छ। यसमा 12 घडी 25 पला जोड्दाखेरि 61 19 आयो, यो भयात भयो। अब त्यही गत नक्षत्र यो 48 गत नक्षत्र 60 बाट गत नक्षत्र 11 6 घटाउँदाखेरि 48 54 आएको छ। यसमा चाहिँ यो 48 54 मा हामीले भवोग बनाउनका लागि चाहिँ त्यो दिनको नक्षत्र 14 हाम्रो कति छ, धनिष्ठ नक्षत्र 14 54 यो जोड दिन्छौँ। 63 48 हाम्रो भवोग भयो। यसरी 61 19 भयो, 63 48 भवोग भयो। अब यसका आधारमा हामीले नाम निकाल्दछौँ। नाम निकाल्नका लागि भवोगलाई 4 ले भाग गरेर 4 ठाउँमा राख्ने र क्रमशः 1 2 3 र 4 ले गुणन गर्ने र त्यो गुणनफल भयात भित्र
भयात त्यो गुणनफलको कुन पाउमा कुन 1 2 3 4 कुनमा चाहिँ भयात पर्छ सोही आधारमा हामीले नाउँ राख्छौँ। जस्तै अब यहाँ हेरौँ 63 48 हाम्रो भभोक छ, यसले 4 ले हामीले भाग गर्यौँ 15 57 आयो, यसलाई हामीले 4 ठाउँमा राख्यौँ। अब यो 15 यहाँ 4 ठाउँमा राख्यौँ र 1 2 3 4 हाम्रो के थियो अघि भने जन्म नक्षत्र के थियो, जन्मदिनको नक्षत्र र जन्म नक्षत्र एउटै छ, त्यसकारणले गर्दा त्यही जन्म नक्षत्र भयो। गत नक्षत्र श्रवण थियो, जन्म नक्षत्र धनिष्ठा थियो। धनिष्ठाको गागी गुगे 4 वटा नाउँ हुन्छन् प्रत्येक नक्षत्रका। यो अवकहडा चक्र अनुसार हजुरहरूले पात्रोमा हेर्न सक्नुहुन्छ। र गागी गुगे मध्ये अब हाम्रो यो आएको भागफल 15 57 यसलाई 1 2 3 4 4 ठाउँमा राखौँ र पहिलोमा 1 ले, दोस्रोमा 2 ले, तेस्रोमा 3 ले, चौथोमा 4 ले भाग गरौँ। अब यो गर्नुको कारण चाहिँ के हो भने भयात कति भित्र पर्यो, यी 4 वटा मध्ये कति कुन भागमा पर्यो, त्यही भागमा जुन भागमा पर्छ त्यही हाम्रो के हुन्छ, त्यही यो नक्षत्रको त्यही चरणबाट नाउँ राख्नुपर्छ। जस्तो अब 15 57 भयो पहिलो गाभित्र त 61 हाम्रो भयात 61 19 त यो परेन, यसभित्र भएन नाम। यसै गरी 15 57 × 2 गर्दाखेरि 31 54 आयो, यसभित्र पनि यो 61 19 चाहिँ पर्दै परेन। फेरि 3 गर्दाखेरि 47 51 आयो, यसभित्र पनि परेन। अब 4 यो 3 भित्र त परेन, अब 4 औं भित्र चाहिँ 63 48 सम्म 4 रहने भएको कारणले 47 51 देखि 43 48 को बीचमा चाहिँ यो चौथो चरण पर्ने भएको कारणले गर्दा हाम्रो गे यो 63 48 यो चाहिँ यसभित्र पर्ने भएको कारणले गर्दा यो चौथो चरण भयो। र यो चौथो चरणमा चाहिँ हाम्रो नाउँ के हुन्छ भन्दा यी गेबाट गागी यसरी राख्यौँ भने हामीलाई सजिलो हुन्छ। अथवा हाम्रो के भन्न सक्यौँ भने धनिष्ठा नक्षत्र से चतुर्थ चरणे गे इति नाम अक्षर। अब गे नाउँ भयो भने हामीले गेबाट यो गेलाई चाहिँ छोड्नु हुँदैन, यसमा अरू आफ्नो अभिष्ट अनुसार आफ्नो चाहेको अनुसार अरू यसमा थप्न सकिन्छ। जस्तै गेहेन्द्र भयो हैन, अब एवं क्रमले आफूलाई गेहेन्द्र भयो जस्तो जुन अनुकूल लाग्छ सो आधारमा हामीले नाम निर्धारण गर्न सक्दछौँ। जन्म समयका आधारमा नाम जुराउने पद्धति आजका लागि यति नै। यो प्रस्तुति तपाईलाई कस्तो लाग्यो कृपया सल्लाह सुझाव र प्रतिक्रियाका साथसाथै ज्योतिषाचार्य च्यानल सब्स्क्राइब गर्न नबिर्सनुहोला। यसैगरी यही जन्म समय, यही इष्टकाल, भयात र भभोगका आधारमा मैले अन्य स्पष्ट ग्रह, चन्द्र स्पष्ट, लग्न स्पष्ट आदि अन्य सम्पूर्ण ग्रह स्पष्टीकरण प्रक्रिया, दशा साधनका प्रक्रिया एवं चिना निर्माणको प्रक्रियालाई एक बद्ध रूपमा प्रस्तुत गर्ने जमर्को गरेको छु। त्यसकारणले गर्दा यही इष्टकालका आधारमा अन्य ग्रहहरूको पनि स्पष्टीकरण गरिएको कारण लग्न आदि चिना आदि निर्माण गर्ने कार्य पनि यसैबाट हुने भएको कारणले गर्दाखेरि यसको उदाहरण मार्फत तपाईहरू आफ्नो ज्योतिषीय ज्ञानलाई अगाडि बढाउन सक्नुहुनेछ। यो कतिको तपाईलाई उपयोगी साबित भइरहेको छ। कृपया सल्लाह सुझाव भने दिन नबिर्सनुहोला। आजलाई भने बिदा हुन चाहन्छु। नमस्कार। ज्योतिषाचार्य ज्योतिषा वदति तमान्।